हेलो नमस्ते साथीहरू वेलकम टु क्याट टेक म मिस्टर नवीन चौधरी सिभिल ओभरसियर फ्रेसर म कमनली युज्ड इम्पोर्टेन्ट ड्रइङ कमान्ड्स इन अटोक्याडको बारेमा एक्सप्लेन गर्न गइरहेको छु। यसभन्दा पहिला हामीलाई आफ्नो अटोक्याडमा केही सेटअप्सहरू गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीलाई यहाँ मैले सुरुमा लेखेको छु फर्स्टमा Note, firstly, we have to set up units in drawing where we can choose two types of units. Two types of unit हुन्छ जस्तै हाम्रो मेट्रिक युनिट जस्तै किलोमिटर, मिटर, सेन्टिमिटर, मिलिमिटरमा हुन्छ भने इम्पेरियल युनिट अर्को फिट, इन्चेसमा हुन्छ। हामीलाई अब डाइमेन्सन दुई प्रकारको हुन्छ जस्तै नक्सामा हामी हेर्छौँ फिट र इन्चेसमा हुन्छ, त्यो इम्पेरियल युनिट हो। र मिटर सेन्टिमिटरमा हुन्छ भने त्यो मेट्रिक युनिट हो। त्यसको लागि फर्स्टमा हामी फर सेटिङ अफ युनिट टाइप युनिट्स अर सिम्पली युएन इन कमान्ड लाइन्स। ल हामी अटोक्याडतर्फ जाउँ। अटोक्याडमा सिम्पली म युएन थिच्छु, युएनआइटिएस पनि थिच्दा हुन्छ। युएन थिच्छु म, युएन इन्टर थिचेपछि यस्तो विन्डो पपअप गर्छ। यहाँ लेन्थ हुन्छ र अर्को एङ्गल हुन्छ। लेन्थको टाइप हुन्छ यहाँ फिट र इन्चेसको लागि आर्किटेक्चरल र इन्जिनियरिङ र मिटरको लागि डेसिमल युज गर्छु। म चाहिँ पढाइ आर्किटेक्चरल युज गर्छु। आर्किटेक्चरमा गएर र इन्सर्सन स्केल चाहिँ म यहाँ सिम्पली इन्चेस लिन्छु। हाम्रो अब युनिट सेट भइसकेको छ। अब हामी ड्रइङ कुनै पनि ड्रइङ गर्न सक्छौँ। हाम्रो फर्स्ट कमान्ड ड्रइङ कमान्ड लाइन रहेको छ र यसको सर्टकट एल हो। डिस्क्रिप्सनमा यहाँ इट क्यान बी युज टु ड्र सिम्पल लाइन इन अटोक्याड भनिएको छ। म यहाँ अटोक्याडमा सिम्पली जान्छु। यहाँ तपाईँले लाइन यहाँबाट लिँदा नि हुन्छ, नत्र यहाँ माथि ड्र हुन्छ त्यहाँबाट सिलेक्ट गरेर लिँदा नि हुन्छ। यहाँ सिम्पली र यसको सिम्पली यल हो सर्टकट की। म त्यही प्रिफर गर्छु तपाईँहरूलाई। तपाईँ यदि फास्ट चाहनुहुन्छ तपाईँ सिम्पली यल थिच्नु र इन्टर थिच्नु, हाम्रो यहाँ लाइन इन्टर आइहाल्छ। र यल इन्टर थिचेपछि हामीलाई यहाँ स्पेसिफाई फर्स्ट पोइन्ट भन्छ पहिला, किनभने यहाँ हामीलाई फर्स्टमा कुनै स्पेसिफाई पोइन्ट दिनुपर्छ लाइनको। र हामीलाई अब यदि 30 इन्चको लाइन चाहिएको छ भने 30 डाइरेक्ट थिच्दा हामीलाई अघि मैले तपाईँहरूलाई भनेको थिएँ त्यो सिस्टमले दिन्छ भनेर, यहाँ त्यही युज हुन्छ। इन्टर थिचेपछि यहाँ हेर्नु 30 इन्चको लाइन आएको छ। हाम्रो डाइमेन्सन गरेर म देखाइदिन्छु। यहाँ 30को हाम्रो लाइन आएको छ। इन्च पछि म तपाईँहरूलाई अर्को भिडियोमा यहाँ सबै मोडिफाई कमान्ड चाहिँ म अर्को भिडियोमा बनाउँछु। यो हाम्रो सिम्पली लाइनको भइहाल्यो। म अब फेरि अर्कोमा जान्छु। अर्को वर्डमा हाम्रो सर्कल रहेको छ। यसको सर्टकट की सी हो। इट क्यान बी युज टु ड्र अ सर्कल। अब हामी सर्टकट की यसको सी हो, सर्कलको सी थिच्छौँ, सी इन्टर। म यहाँ सर्कलको स्पेसिफाई सेन्टर पोइन्ट फर सर्कल अर 3P 2P TR टेन्जेन्ट 10 रेडियस। यहाँ हाम्रो तीनवटा मेथडले हामी सर्कल ड्र गर्न सक्छौँ। म सिम्पली यहाँ कुनै सेन्टर पोइन्ट सिलेक्ट गरेर रेडियसको सहायताले म एउटा सर्कल ड्र गरेर देखाउँछु तपाईँलाई। म सिम्पली 10 इन्चको रेडियसवाला सर्कल बनाउँछु। 10 सिम्पली यहाँ मेरो 10को सिम्पली अर्को जाउँ हाम्रो कमान्डमा। अर्को हाम्रो पोलिलाइन रहेको छ। पोलिलाइनको सर्टकट की पिएल हो। इट इज युज टु ड्र पोलिलाइन। अब हामी अटोक्याडमा जाउँ। अटोक्याडमा यहाँ नि पोलिलाइन हुन्छ, तर यहाँ पिओएल हाम्रो सर्टकट की हो। पिओएल
पिओ हो, सरी सरी पिएल हो। परे म यो पोलिलाइन युज गर्दिनँ, त्यही भएर कन्फ्युजन भएको। खासै यो केही छैन। यहाँ हामी अब लाइन ड्र गऱ्यौँ। अब हामीलाई आर्क गर्नु छ भने यहाँ हामीलाई भनिएको छ पी लाइन स्पेसिफाई नेक्स्ट पोइन्ट अर आर्क क्लोज हाफ विड्थ लेन्थ अन्डो विड्थ। यहाँ आर्क हामीलाई अब चाहिएको छ भने सिम्पली ए थिच्नु इन्टर थिच्नु, हामीलाई यो आर्क आउँछ। अब यहाँ हामीलाई रेडियस त्यो जति हामीलाई एडजस्ट गरेर अथवा यो डाइमिटर हामीलाई आर्कको डाइमिटर हुन्छ, यहाँ आर्कको डाइमिटर दिँदा दिएर डाइरेक्ट गर्दा नि हुन्छ। यहाँ सिम्पली फेरि अर्को लाइन ड्र गरेर गर्दा नि हुन्छ। यहाँ यस्तो बनाउन लाइनको सहायताले। पोलिलाइनको एउटा खास के हो भन्दाखेरि प्रोपर्टी, यो पोलिलाइन हाम्रो एउटा मात्रै हुन्छ। यदि हामीले यसलाई सिलेक्ट गऱ्यौँ भने एउटा मात्रै अब्जेक्ट जस्तो यो सिलेक्ट हुन्छ। हाम्रो अर्को कमान्ड रहेको छ रेक्ट्याङ्गल कमान्ड, र यसको सर्टकट कि आरइसी हो। इट इज युज टु ड्र रेक्ट्याङ्गल इन। हामी अब अटोक्याड तर्फ जाउँ। हामी अब यसको सर्टकट कि आरइसी हो, आरइसी इन्टर। हामीलाई अब यसको रेक्ट्याङ्गल ड्र गर्नलाई फर्स्ट दुईवटा पोइन्ट स्पेसिफाई गर्नुपर्छ र त्यसको कर्नर, जस्तै अब हामीलाई डायगनलमा कर्सर लिएर जानुपर्ने हुन्छ। यस्तो सिम्पली यसरी रेक्ट्याङ्गल ड्र गर्दा नि हुन्छ अब डाइरेक्ट, नत्र हामीलाई डाइमेन्सन दिएर आरइसी र अब डाइमेन्सन, जस्तै डाइमेन्सन हामीलाई 10 इन्चेस बाई 10 इन्चेसको बनाउनु छ भने 10,10 हाम्रो यो 10 इन्चेस बाई 10 इन्चेसको रेक्ट्याङ्गल। अर्को हाम्रो कमान्ड रहेको छ पोलिगन। पोलिगनको सहायताले हामी जस्तै पोलिगनहरू बनाउन सकिन्छ। जस्तै 3 कर्नर भएको पोलिगन, 4 कर्नर भएको पोलिगन, 5 कर्नर भएको। अब जस्तै यहाँ सिम्पली यहाँ पोलिगन यहाँबाट लिँदा नि हुन्छ, नत्र पिओएल यसको सर्टकट के हो पिओएल इन्टर। अब यहाँ इन्टर नम्बर अफ साइड्स भनेको छ, कति नम्बर अफ साइड्स चाहिएको छ तपाईँहरूलाई। जस्तै म यहाँ 3 थिच्छु भने यहाँ ट्रायङ्गल जस्तो आउँछ। हेर्नु इन्स्क्राइब इन सर्कल भनेको छ। दुइटामा कुनै सिलेक्ट गर्दा नि हुन्छ। यो तिनवटा यो हाम्रो हेर्नु पोलिगन यस्तो तिनवटा साइड्स भएको यस्तो आएको छ। अब म यहाँ 5वटा देखाउँछु। इन्स्क्राइब सर्कल भनेको छ, यहाँ दुइटै कुनै गर्दा नि हुन्छ। यो इन्स्क्राइब भित्रबाट गर्ने हो कि बाहिरबाट गर्ने हो त्यो भनिएको हो। र अब हाम्रो अर्को रहेको छ आर्क रहेको छ हाम्रो अर्को, र यसको सर्टकट के हो ए। इट इज युज टु ड्र आर्क इन ड्रइङ। सिम्पली अब अटोक्याडतर्फ जाउँ। हामी आर्कको सिम्पली ए हो सर्टकट, एउटा ए। र आर्कको हामीलाई यहाँ भनेको छ आर्क स्पेसिफाई स्टार्ट पोइन्ट अफ आर्क अर सेन्टर। हामी यहाँ आर्क पनि 3-4 मेथडले बनाउन सकिन्छ। म यहाँ सिम्पली यहाँ टच गरेपछि यो हामीलाई डाइमिटर दिएपछि यो आर्क बन्छ फ्री ह्यान्ड जस्तो। म यहाँ एउटा यस्तो बनाएँ, यो जस्तै ढोकाहरूमा बनाउनलाई काम लाग्छ। जस्तै अब यहाँबाट म अर्को यहाँदेखि ढोका बनाउनलाई यो परे आर्क योहरू युज हुन्छ। आर्क पनि भइहाल्यो। अर्को हामी इलिप्स इलिप्स इलिप्सको सर्टकट कि इएल हो। इट इज युज टु ड्र इलिप्स इन ड्रइङ। इएल थिचौँ हामी, इएल इलिप्स। अब हामीलाई भनेको छ स्पेसिफाई एक्सिस इन्ड पोइन्ट अर इलिप्स अर आर्क सेन्टर। म ए थिच्छु यहाँ, ए इन्टर। यो हेर्नुभयो तपाईँले, यस्तो एउटा इलिप्स भनेको छ। फेरि इएल इन्टर।
इलिप्स हाम्रो यो अन्डा जस्तो सेपमा इलिप्स। अब हाम्रो अर्को रहेको छ कन्स्ट्रक्सन लाइन। यो पढाइ मोस्टली युज हुने हो। म त यो पढाइ युज गर्छु। यसको सर्टकट की एक्सेल हो। इट इज युज टु ड्र लाइन अफ इन्फिनिट डाइमेन्सन। यो हाम्रो इन्फिनिट डाइमेन्सनको लाइन हो कन्स्ट्रक्सन लाइन। यसको म तपाईँहरूलाई यहाँ अटोक्याडमा सिकाउँछु। यो सबभन्दा पहिला पछि यहाँ भनेको छ एक्सएल स्पेसिफाई अ पोइन्ट अ होरिजेन्टल लाइन लिने कि भर्टिकल लाइन लिने कि एङ्गुलर बाइसेक्टिङ लिने कि अफसेट लिने। भर्टिकल्ली चाहिएको छ भने बी इन्टर यो आयो हाम्रो। यदि हामीलाई एक्सएल होरिजेन्टल चाहिएको छ भने यहाँ चाहिँ इन्टर। यहाँ हाम्रो अब हाम्रो पोइन्ट रहेको छ। पोइन्ट पढाइ यो युज हुँदैन, यसको सर्टकट की पी हो। म त पढाइ युज गरेकै छैन यो। इट इज युज टु ड्र पोलिलाइन इन ड्रइङ। पढाइमा यो ड्रइङ युज गर्दा रेक्ट्याङ्गल, यो लाइन, अफसेट, मोडिफाई कमान्डहरू म अर्को भिडियोमा त्यो सेपरेट 5 मिनटमा सेपरेट भिडियोहरू बनाउँछु।